हेलो सबैजनालाई म चाहिँ आज फर्स्ट एटेम्पमा मेरो ट्रायल टेस्ट भएको थियो आज फर्स्ट एटेम्पमा म पास भएको छु एन्ड आइएम भेरी ह्याप्पी अनि स्पेसल्ली थ्याङ्क्स टु रोशन दाई कबिन्द्र दाई एन्ड समिन्द्र दाई फर हेल्पिङ मी टु गेट दिस लाइसेन्स एन्ड आई विल रिकमेन्ड एभ्री वान टु जोइन आवर फर्स्ट राइड ड्राइभिङ स्कुल एन्ड इट्स भेरी नाइस I got about 10 to 15 classes. Okay, thank you. Congratulations. Thank you, Dai.